दर्शकवृन्द नमस्कार, एबिसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। केही दिन अघिसम्म राष्ट्रिय शक्ति निर्माण भन्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली एक ठाउँमा उभिएलान् झैँ गरी प्रस्तुत भएका थिए। हुन पनि द्वन्द्वकालीन मुद्दा अर्थात् टिआरसीको विषय होस् कि अन्य विविध मुद्दा, प्रचण्ड पनि यही वकालत गर्दै आएका छन्। तर गठबन्धनभित्र पटक पटक हाबी बनेका ओली उनकै सनकका भरमा सरकार र सदन चलाइरहेका छन्। यता आफूलाई फकाइरहेको काङ्ग्रेसलाई नै गाली गरे जस्तो गरी रविका लागि ढाल बनेका उनी यता प्रचण्डलाई पनि सकस थपिरहेका छन्। त्यति मात्र होइन, शक्तिको इपिसेन्टर दावी गर्ने प्रचण्डको लगौटिया यार माधव कुमार नेपालको बोल्ती बन्द गरिदिएका छन्। यता आफूमाथि लागेको आरोप ओलीकै आडमा केही समयका लागि मात्रै पन्छिए पनि आरोपबाट उन्मुक्ति नै पाएको आभास भएर लड्डु नै बाँडेका रवि त यसै पनि ओलीकै छत्रछायामा रहने नै भए। काङ्ग्रेसको भाषामा भन्दा भाइ एमाले भएका उनी अहिले ओलीको गठबन्धनभित्रको मजबुत अस्त्र मात्र होइनन्, यो गठबन्धनको ज्वरो नै उनको पार्टीले थामिदिएको छ। यता हिउँदे अधिवेशन अन्त्यले केही राहतको सास फेरे पनि बर्खेमा सामना गर्नु कम चुनौतीपूर्ण छैन है भन्नेमा प्रचण्ड पुगिसकेका छन्। चिडिएको काङ्ग्रेस त्यही समयसीमाभित्र वारपार गर्ने दौडमा देखिन्छ। बेइमानीले नै उठाएको सही उसका मुद्दा दिन प्रतिदिन पेचिलो बन्दैछ। त्यसमा वातावरण नै यस्तो बनेको छ कि सहकारी अनियमितताको मुद्दा ढिलो चाँडो राष्ट्रिय मुद्दा बन्छ। त्यसो त गृहबाटै सहमति गराएर पठाएका पीडितहरू समेत अल्टिमेटम सहित सङ्घर्षमा आउने तयारीमा छन्। आजै जीवी राईसहित 28 प्रतिवादी बनाएर चलाइएको मुद्दा जो कोहीको मुखबाट रवि मात्र उच्चारण भयो भने उनले स्वार्थको द्वन्द्व जोडिएको छर्लङ्ग हुनेछ उनको पोस्टमा। यता डिपी अर्यालले सुम्पिएको सहकारीको नेतृत्वमा रहेका तिनैजनाको हिरासत यात्राले पनि यो मुद्दा पेचिलो भन्ने पक्का छ। जसले अहिले नै छानबिन गराएर निर्दोष साबित हुने अवसर पछि विपक्षीको सरकारमा पुगेर हातमा मुद्दा पुगी समर्थकको हो हल्ला हुन्छ हुन्छ नि, त्यसले रविलाई बचाउन सक्ने छैन। यता सत्ताको नेतृत्वले गर्दा सत्ताको अपनत्व लिए पनि स्वयं माओवादी सिङ्गो पार्टी आफ्नै मन्त्रीदेखि रविमाथि उठेको प्रश्नमाथि नेतृत्वले गरेको ढाकछोप पार्टीको लाइन होइन है भने जसरी प्रस्तुत भइरहेको छ। यता सत्ताको जस रासोपाको प्रचार, प्रश्नमा पेलिने माओवादी अनि त्यसैमा दोहोरो फाइदा देखिरहेका ओली चिडिएका माधव फकाउनुभन्दा के कानेर प्रचण्डलाई अझ घेराबन्दी नै चाहन्छन्। अर्थात् राष्ट्रिय शक्ति निर्माणको देउवा र प्रचण्डको वाहना अब आफूले जस्तो चाह्यो त्यस्तो मात्रै हुने अवस्था सिर्जना गर्न ओली लागि परेका छन्। जसले सत्ता र प्रतिपक्षको दूरी बढ्दो छ भने यसमा तत्काल फाइदा देखेका रविका लागि पनि भविष्यमा अर्को ठुलो खड्गो विकास हुने अवस्था देखिँदैछ। यो सन्दर्भमा कसरी सत्ता र प्रतिपक्षले दूरी बढाउँदैछन्, अब के गर्छ काङ्ग्रेस, रविले गरेको गल्ती के हो, संसदीय छानबिन समितिमा लचक भएको काङ्ग्रेसले कहाँ फाइदा देखिरहेको छ, उसको उद्देश्य सहकारीको मुद्दा सम्बोधन कि गठबन्धनमा अविश्वास सिर्जना, यी र यस्तै प्रश्नहरूको जवाफ हामी आजको एबिसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। नाम सुन्न साथ मुख कुल्ला गर्ने अभिव्यक्ति दिने ओली र त्यो नामका धनी माधव अहिले एउटै गठबन्धनमा छ। यता अपमान भयो भन्दै पार्टी नै फुटाएका माधव पनि अहिले मानभन्दा वाम एकता ठुलो भएको बताइरहेका छन्। त्यही अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि रहँदा जानी शत्रु झैँ प्रस्तुत भएका उनीहरू स्वार्थले नै सही राम्रो सम्बन्धमा छन् र त्यो विकास गरिरहेका छन्। तर किस्तीमा दिएको प्रधानमन्त्रीदेखि ढोक्सामा पारेको राष्ट्रपतिसम्म खुसी नै खुसी भएको काङ्ग्रेस अहिले त्यही प्रचण्डलाई शत्रु देखिरहेको छ। आफ्नो ढोक्सा बलियो हुन्जेल राष्ट्रिय सरकारवाला उनको वचन नै गुलियो मानेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा धोकाको महसुस गरिरहेका छन्। कोही कतैसँग नजोडी सत्तामा जान नसकिने अवस्थाले ओली वा प्रचण्ड बोकुनको विकल्प त छैन, तर पनि उनी यसमा निर्वाचन प्रणाली वा अस्थिर अङ्कगणित भन्दा व्यक्तिको दोष चाहिँ प्रस्तुत भइरहेका छन्। जहाँ हिजो ठुला दलहरू एक ठाउँमा उभिएर देशलाई स्थिरता दिनुपर्ने ओली प्रचण्डको साथले यो सपना बिर्सिसकेका छन्। अर्थात् प्रचण्ड जब आफ्नो पोल्टामा परे ओलीले यो बिर्सिसकेका छन्। बरु देउवालाई झलझली यो कुराको याद आउँदा
दिँदा नखाने राति कोल चाट्ने भन्ने बाटोमा काङ्ग्रेस हिँडेको एमालेको बुझाइ छ। फलत ओलीले नेपाली काङ्ग्रेस आक्रोश र पीडाले मनलाग्दी बोलिराखेको आरोप नै लगाएका छन्। हिजोका दिनमा आफूमा देखेको जुन छटपटी थियो त्यो बिर्सिएर काङ्ग्रेसलाई संयमता पढाएका उनले जनताको भन्दा काङ्ग्रेसको साह्रो गाह्रोले गर्दा समस्या भइरहेको भन्न भ्याएका छन्। अर्थात् सहकारीले जति ती पीडितलाई पोलेको छ त्योभन्दा बढी चाहिँ राजनीतिक अस्त्रका रूपमा काङ्ग्रेसलाई पोलेको छ। समस्या ती हो, काङ्ग्रेस धेरै रिसाउनु पर्दैन है भनेर एकदम टुक्के भाषामा केपी शर्मा ओलीले एउटा प्रहार गरेका छन्। यति बेर अधिवेशन बन्द हुनै पर्थ्यो, हिउँदै अधिवेशन र अब बजेट अधिवेशन त्यो सुरु हुनैपर्छ, 15 दिनको ग्याप राख्नै पर्छ कमसेकम, गर्दा वैशाखको 15, 17, 18, 20 यसै जाने भयो। त्यसो भएर यो समयको हिसाबले पनि अलिकति ग्याप राखेर अर्को बैठक, त्यो त जेठ 15 गते त फेरि कुनै अलमल बिना बजेट प्रस्तुत गर्नुपर्छ, त्योभन्दा अगाडि नीति कार्यक्रम पास गर्नुपर्छ। त्यसो भएर अब कङ्ग्रेसले आक्रोश पीडाले जे पायो त्यही बोलिराखेको छ क्या। यस्तो गर्नु हुँदैन, संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ, त्यसका नर्म्स भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यसको एउटा सीमा हुन्छ मर्यादाको, कसरी चल्ने चलाउने भन्ने कुरा, त्यसमा अब हाम्रा पुराना यति अनुभवहरू लिएर चल्नु परेन। अघिल्लो सरकारको ध्यानै थिएन, अहिलेको सरकार भर्खर आयो, समन्वयकारी गरिराखेको छ, तर उहाँहरू तर्कमा आउनुहुन्न, ढिपी जिद्दीमा जानुहुन्छ, त्यो अलिकति तरिका उहाँहरूले सच्याउनुपर्छ। मैले देखेको यसमा आवेश उत्तेजनाको काम छैन, जनतालाई त्यति साह्रो जति जनताको नाम लिइराखेको छ नि, जनतालाई त्यति साह्रो परेको छ नि जति काङ्ग्रेसलाई परेको छ, काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइराखेको हो, त्यो संयमित ढङ्गले विधि अन्तर्गत समाधान खोज्नुपर्छ। अहिले अवस्था कस्तो छ भने रोचक चाहिँ के छ भने ओली अथवा देउवा भोलि जो भए पनि एक ठाउँमा उभियो भने राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र कोही पनि हुँदैनन् है भनेर त्यो बाहना उनीहरूले देखाउनेछन्। त्यसै गरेर उनीहरूले यसलाई आधार बनाउनेछन् भने अथवा हामी हिजो जति गाली गरे पनि यो राजनीतिको यो सिद्धान्त नै हो भनेर एक ठाउँमा आउनेछन्। तर विपक्षमा पुगेपछि जेमा पनि विरोध गर्नुपर्छ र सत्तामा हुन्जेल कसैलाई किन मान्ने भन्ने मानसिकता भन्दा कोही पनि माथि उठेका छैनन्। त्यसैको उदाहरण काङ्ग्रेस सहकारी भन्दा रवि लामिछानेमाथि खनिएको छ भने एमाले यसलाई नागरिकको भन्दा राजनीतिक मुद्दा बनाइरहेको छ। जहाँ केमा समस्या छ, कसरी समाधान गर्ने भन्ने सबै थोक जानेका उनीहरू एक ठाउँमा उभिन भने सकेका छन्। जसले यो सत्तामा जाने र जान नपाउनेको भडास अनि त्यसका लागि प्रचण्ड बोक्ने प्रतिस्पर्धाभन्दा माथि नभएको पक्का हुँदा नागरिकका मुद्दा भने यही बहसमा पिल्सिरहेको छ। कार्यव्यवस्था समितिमा एउटा सहमति गर्ने र संसदमा अर्को व्यवहार गर्ने काङ्ग्रेसको आइतबारको कदमले नै समेत यसलाई बल पुर्याउँदा काङ्ग्रेसले उल्टै अलोकतान्त्रिक र संसदीय मूल्य मान्यता विपरीत कार्य नगर्न सरकारलाई चेतावनी दिएको छ। सङ्घीय संसदमा सबै विपक्षी दलहरूले आम नागरिकसँग प्रत्यक्ष सरोकार भएको सहकारीमा बचत भएको रकम हिनामिना, अपचलन, दुरुपयोग र ठगी भएको विषय उठाउँदै आए पनि सरकारले व्यवस्था गरेको काङ्ग्रेस नेताहरूको आरोप छ। तर आफ्नो सरकार हुँदा किन चुप बसेको भन्दै एमाले गरेको प्रश्नको उत्तर नभएका उनीहरू भोलिका दिनमा राष्ट्रपतिसँगै गठबन्धन हुन सक्ने समेत बताउँदै आएका छन्। जहाँ एमाले पेलेको बुझेको काङ्ग्रेस त झनै यसै चुप बस्ने अवस्थामा छैन। अर्थात् हामीलाई पेल्यो, जनताका मुद्दा हामीले उठाउँदा हामी माथि व्यवस्था गर्यो, प्रतिपक्षीको संसद हो भन्ने कुरालाई सत्ताले भुल्यो भनेर उनीहरूले भनिरहेका छन्। जबकि उनीहरूको राजनीतिक एजेन्डा अथवा उनीहरूको समस्या भनेको ती नागरिकको निक्षेप फिर्ता भन्दा पनि रवि लामिछानेको राजीनामा प्रति त बढी केन्द्रित होइन, अथवा रविकै राजीनामा भन्दा पनि त्यसले सत्तामा जुन अविश्वास उत्पन्न हुनसक्छ अथवा रवि भड्केर हिँड्यो भने अहिलेको समीकरण जसरी ध्वस्त हुनसक्छ त्यसमा मात्रै कन्सर्न होइन, त्यो खालको स्थिति चाहिँ बढी भइरहेको छ। रविले पनि यो कुनै ममाथिको प्रहार भन्दा नि सत्तामाथिको प्रहार हो भनेर मात्रै बढी व्याख्या गरिरहनु भन्दा आफूले चोखो छ भने चोखो देखाउन लागि अथवा त्यो प्रमाणित गर्ने बाटोमा जानुभन्दा त्यही राजनीतिक खेलमा, फेरि झट्ट हेर्दा त यो मुद्दा जेन्युन हो, त्यो राजनीतिक खोलमा जसरी जेन्युन मुद्दा उठिरहेको छ, जसरी त्यसमा नागरिकहरूको मुद्दा चाहिँ एउटा राजनीतिक अस्त्र बनिरहेको छ,
त्यसैको गोलचक्करमा चाहिँ रवि परिरहेका छन्। त्यसैलाई राजनीतिक मुद्दा बनाउने, जनताको मुद्दा पनि त्यो उठाए जस्तो देखाउने र त्यसैले गठबन्धनमा प्रहार पनि गर्ने खालको एकदम फाइदै फाइदाको बाटोमा त काङ्ग्रेस हुने नै भयो। अप्रत्याशित र असामयिक रूपले सङ्घीय संसदको चालु अधिवेशन अन्त्य गर्ने निर्णय गरेकोतर्फ नेपाली काङ्ग्रेसको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। सङ्घीय संसदमा सबै विपक्षी दलहरूले आम नागरिकसँग प्रत्यक्ष सरोकार भएको सहकारीमा बचत भएको रकम हिनामिना अपचलन दुरुपयोग र ठगी भएको विषय उठाउँदै आएका थिए। सरकारमा रहेका बहालवाला मन्त्री समेत संलग्न रहेको हुँदा स्वतन्त्र निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताका निम्ति संसदीय छानबिन समिति गठन गर्नुपर्ने विषयमा सरकारलाई विपक्षीको मागप्रति गम्भीर हुन सत्ता पक्षकै कतिपय माननीयहरूले सरकारको ध्यान आकर्षण गर्नुभएको थियो। सरकारले सदनमा बहुसङ्ख्यक सदस्यहरूले उठाएको विषयबारे गम्भीर सार्थक संवाद गरी निष्कर्षमा पुग्नुपर्नेमा जनताको सरोकारको विषयमा व्यवस्था गर्दै संसदबाट भाग्ने काम गरेको छ। सरकार संसदका प्रति उत्तरदायी हुनुपर्ने, जवाबदेही ढङ्गले प्रस्तुत हुनुपर्ने, संसदीय मूल्य मान्यताका बरखिलाफ संसदीय अभ्यासमा आघात गर्ने र प्रकारान्तरले संसदीय व्यवस्थालाई कमजोर बनाउने हरकत गरेको छ। हुन त दलहरूलाई जतिसुकै भिडे पनि अस्थिर अङ्कगणितका कारण मिलेर जानुको विकल्प छैन, जुन कुरा अघि मैले भने, अर्थात् कोही न कोही कसै न कसैसँग मिलेर जानुपर्छ र सरकार निर्माणका लागि आज जतिसुकै गाली गरेको भए पनि उनीहरूसँग एक ठाउँमा उभिनुको त्यो विकल्प देखिँदैन। विकल्प नभएको देखाउँदै जोसँग मिल्न सक्ने बाहना पनि उनीहरूसँग छ। त्यस्तै गठबन्धन फुट्नु, सरकार परिवर्तन हुनु कसैको कारणले भन्दा देशको हितका लागि भएको भन्ने अर्को लाज छोप्ने अस्त्र समेत छ। भलै त्यसको औचित्य पुष्टि गर्न भने आजका दिनसम्म उनीहरू विफल रहँदै आएका छन्, जुन अवस्था मुख्यत व्यक्तिगत इगो र सत्तामा जाने विषयले उत्पन्न गर्दा यिनीहरूको भिडन्त पनि आम नागरिकका लागि चाहिँ होइन, तर त्यसैमा बहस केन्द्रित भन्दा कपमा त्यो कपको चियामा तुफान ल्याएर त्यसैमा राजनीति गर्ने नेताहरूको रणनीति पनि आजका दिनसम्म सफल हुँदै आएको छ। जहाँ संसद नै अन्त्य भएपछि संसद अवरोध गर्ने काङ्ग्रेसको रणनीति फेल भयो भने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई तत्कालका लागि सहज पनि भएको छ। यो सँगै उनले अब तत्काल संसदमा उठेको प्रश्नमा अल्झिरहन पर्ने छैन भने निरन्तरको प्रश्नले हुने क्षति पनि न्यूनीकरण हुने अवस्था सिर्जना भएको छ। त्यस्तै प्रचण्डलाई नै पनि कम्तीमा एक महिना विपक्षीको गनगन सुन्नुपर्ने छैन, साथै संसद खुलाउन प्रयास नगरेको अपजस बोक्नुपर्ने पनि छैन। मुख्य कुरा त रविकै मुद्दा लिएर सडकमा जाने अवस्थामा काङ्ग्रेस नहुँदा घेराबन्दी कमजोर बन्ने छ। यसले फुर्सदमा पुगेको काङ्ग्रेसले रात रहे अग्राख फलाउँछ भनेर जुन भनिन्छ त्यो अवस्थाको समेत सामना नगर्ला भन्न सकिँदैन। यता उपनिर्वाचनमा पनि केन्द्रका नेता नखटाउने निर्णय गरेको काङ्ग्रेसले नतिजा कम देखिने भए पनि छानबिन समितिलाई सरकार र प्रतिपक्षी दुवैले यो प्रतिष्ठाको विषय बनाइरहेको भेद खुल्ने खतरा समेत भोग्न सक्नेछ। मुख्य कुरा त संसदीय छानबिन प्रतिवेदन कार्यान्वयन गर्ने कुरा अन्तत सरकारमै जान्छ भने त्यसको मुख्य जिम्मेवारी गृहमन्त्रीकै हुन्छ, जसलाई वर्षीय अधिवेशन अघि नै रविले प्रमाणित गरे भने यो सत्ता राजनीतिको एउटा रूप मात्र भएकोमा समेत आम नागरिक प्रष्ट हुनेछन्। अर्थात् अहिले नै राजीनामाबाट रविमाथिको छानबिन र त्यसबाट पनि नरम भएर सहकारीमा भएका अनियमितताको छानबिनमा पुगेको काङ्ग्रेसको आफ्नो एजेन्डा कमजोर हुने सम्भावना पनि उत्तिकै छ। यही कारण यसलाई घेराबन्दी भन्दा जनताको मुद्दा बनाउने र त्यसलाई प्रयोग गरेर गठबन्धन फुटाउने सपना काङ्ग्रेस नेताहरूले देखिरहेका छन्। अर्थात् जति जति सरकार भाग्छ त्यति त्यति सहज चाहिँ काङ्ग्रेसका नेताहरूलाई भइरहेका छन्। हामीले उठाएको प्रश्न जेनुन थियो, प्रतिपक्षीहरू एक ठाउँमा उभिएका छन्, तर सरकार किन भागिरहेको छ भने सरकार चाहिँ डराइरहेको छ, रवि किन भागिरहेका छन् भने रविले गल्ती गरेका छन् भन्ने खालको भाष्य बनाउने जुन फाइदा छ त्यो चाहिँ काङ्ग्रेसलाई भइरहेको छ। ऊ त यसै पनि लखेटिरहनेछ। आम नागरिकको यो प्रश्न हो भनेर यसलाई स्थापित गर्ने र त्यो पार्टी त्यसैमा खेल्ने खालको स्थिति बनाइरहने स्थिति छ।
भने यो उहाँको मात्रै कुरा होइन, देशभरिको यो जुन समस्या छ यो भित्र चाहिँ यसलाई चाहिँ सहकारी मा चाहिँ यो बदमासी कसले गरिरहेछन् त, त्यो कङ्ग्रेसका मान्छेले गरिरहेछन् कि एमालेका मान्छेले गरिरहेछन् कि माओवादीका मान्छेले गरिरहेछ, जोसुकै होस् यो समग्र चाहिँ छानबिन गर्दाखेरि चाहिँ के छ भने यसले चाहिँ देशले निकास पाउँछ, जनताले न्याय पाउँछन् र जनताले न्याय पाउनुपर्छ भन्ने कुरा हो, होइन तपाईँले भने जस्तो कोही व्यक्ति विशेष होइन, त्यो त उहाँले स्वत आफै चाहिँ के हो भने त्यो बाटो प्रशस्त गरिदिनुपर्ने हो, हामीले त उहाँको राजीनामा पनि मागेका छैनौँ। हुन त फकिसकेका प्रचण्डले बोली फेरेको अहिलेको अवस्थामा जुन खालको एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्डको जुन खालको लोलीमा बोली मिलिरहेको छ यसले एक किसिमले रवि बलियो बनेको अवस्था छ, अर्थात् प्रचण्ड फकिएर आउने, केपी शर्मा ओली विभिन्न कारणले रविको ढाल बन्ने यो स्थिति छ। जसले आफ्नो प्रहारले गठबन्धन झन बलियो बन्ने त होइन भन्ने अर्को खतरा काङ्ग्रेसले महसुस गरिरहेको छ, अर्थात् जति प्रहार गर्छु उनीहरू बलियो बनेर सङ्गठित भएर जाने होइनन् भन्ने। तर छानबिन समिति मात्रै बने पनि नैतिकताको प्रश्न उठाएर रविलाई केही समय भए पनि राजीनामा गराउन सक्ने आशामा काङ्ग्रेस देखिन्छ। यसले आफ्नो एजेन्डा स्थापित हुने र रवि भड्किन सक्ने दुवै अवस्था सिर्जना हुने दोहोरो फाइदामा काङ्ग्रेस रहनेछ, खोजेको पनि खासमा उसले त्यही हो। त्यस्तै आम नागरिकको मुद्दा उठाएको भाष्य समेत निर्माण हुँदा आगामी बजेट अधिवेशनमा कसरी व्यवस्था गर्छन् हेरौँला भन्ने मुडमा सो पार्टीका नेताहरू छन्। त्यतिन्जेलसम्मलाई हिउँदे अधिवेशन अन्त्य गरेर सरकार आफ्नो मागबाट भागेको भाष्य निर्माणमा लाग्ने विकल्प समेत उनीहरूसँग छ। त्यस्तै जीवी राई पक्राउ नपरेको र पीडित आक्रोशित बन्दै गएको अवस्थालाई प्रयोग गर्न सकिने आशामा समेत नेताहरू देखिन्छन्। जसले गठबन्धन नै टुटेछ भने पनि आफ्ना कारणले यो समीकरण नटुटेको बाहना त स्वयं प्रचण्ड ओलीले पनि पाउनेछन्। तर रविले बुझ्नुपर्ने के छ भने समिति मात्रै बने पनि छानबिन गरुन्जेल नैतिकताको आधारमा राजीनामा दिनुपर्ने दबाबमा उनी रहनेछन्। जसले उनले निर्दोष नै देखिए पनि त्यो शक्तिको दुरुपयोग गरेर आफू चाहिँ त्यो निर्दोष भएको भाष्य भन्नेछ। जसले पुराना दलहरूलाई फाइदा गर्दा मन्त्री हुनु अघि नै यी प्रश्नलाई टुङ्गोमा पुर्याएर सत्तामा जाने थोरै सजगता अपनाएका भए उनी फाइदामा रहने थिए, अर्थात् उनी आफ्नै हतारोका कारण जनताबाट पनि सकिने र दोषी ठहर हुने अवस्थामा पुगेका छन्। जो प्रचण्ड र ओलीका पनि चाहना हो उनलाई सत्तामै लाने, सम्पूर्ण त्यो प्रश्नहरूको केन्द्रमा लाने लाने, प्रश्नलाई बलियो बनाउने, अन्तिममा छानबिन गरेर उनी उम्किन नसक्ने खालको दलदलमा बनाउने, त्यतिन्जेलसम्म आफ्ना नेताहरू बचाउने, आफ्ना नेताहरूसम्म आइपुग्ने ती प्रहारहरूलाई ती रोक्ने र उनलाई चाहिँ यो दोहोरो अस्त्रका रूपमा प्रयोग गर्ने खालको अवस्था भइरहेको छ। काङ्ग्रेसले प्रश्न उठाउनु पनि रवि सक्नु हो र रविलाई छानबिनमा जान नदिएर उनीमाथिको प्रश्न अलियो अझै बलियो बनाउनु जुन एउटा ढाल भनेर ओली उठेका छन् त्यसले पनि रविलाई नै हानि गर्छ। चुप्प लागेर अब प्रचण्डले भोलि छानबिनमै गयो भने पनि त्यसरी हानि त रविलाई नै गर्छ। किन हतारो गरेर उनी गृहमन्त्री भए त भन्ने प्रश्न यसले व्यापक बनाउनेछ र धेरै त्यो ढिलो चाँडो यो मुद्दा छ, यो मुद्दा सेलाउने अवस्था पनि छैन र सरकारले नै त्यो पैसा तिर्दिन सक्ने अवस्था पनि छैन। त्यसो हुँदाखेरि निक्षेप फिर्ता नभएसम्म ती नागरिकले न्याय पाए भनेर भन्न सक्ने अवस्था पनि छैन। साथसाथै जीवी पनि पक्राउ परेका छैनन्, अरू पनि भागिरहेको अवस्था छ। यसले गृहमन्त्री झन्झन दलदलमा फस्ने स्थिति छ। खासमा तीन दलले चाहेको पनि सत्तामा होस् प्रतिपक्षमा होस् जहाँ जहाँका भए हुन् पुराना दलले खोजेको पनि यही नै हो। किन काङ्ग्रेसले पनि एमाले पनि माओवादी चाहना चाहिँ किन रविलाई फेल बनाउने हो, हेर्नुहोस् है रविलाई फेल बनाउने हो। तर रविले यो कुरा बुझ्नु पऱ्यो नि, मलाई यी सबैले फेल बनाउन खोज्छन्, बरु म चाहिँ समितिमा बनाउन लगाएर भए पनि म क्लिन चिट लिन्छु भने उनी गएनन्। तर यहाँ के छ भने तपाईँले हेर्नुभयो भने एमाले त धर्मपुत्र जस्तो हेर्दछ अहिले गृहमन्त्रीलाई, होइन अब माओवादीले चाहिँ 21 सिट 22 सिट छ यसलाई हटाऊ सरकार ढल्छ भनेपछि ऊ रवि लामिछाने एकदम आहा के राम्रो हिरो भनेर गृहमन्त्री बनाएको होइन। उनको 22 सिटको कारणले उनलाई गृहमन्त्री उसले जे माग्यो त्यो नदियो भने सरकारै नबन्ने भएपछि बाध्य भएर बनाएको छ। त्यसले गर्दा के छ भने यदि तपाईँले हेर्नु भने कङ्ग्रेसले अहिले दुईतिर पासा फाल्दैछ, कृष्ण सिटौला मार्फत पटनसँगै मिल्ने कुरा गर्दैछ, शेखर कोइराला मार्फत केपी बासँगै मिल्ने कुरा गर्दैछ। यो दुईवटा मध्ये कुनै सक्सेस भयो भने यो बिचमा यो वैशाखभरिमा तपाईँले यो 15 गते उसमा बिचमा भने कुनै न कुनै एउटामा तिनीहरू जान सक्ने सम्भावना प्रबल छ। त्यसैले गर्दाखेरि रवि लामिछाने यता न उता जाइफलको जुत्ता हुने बेर लाउँदैन। जसले सहकारीमा घोटाला गरे नि
घोटाला गर्ने दोस्ती हुन्छ नि त, सुन तस्कर तस्कर त दोस्ती हुन्छ नि त, त्यस्तै त्यहाँ सहकारी घोटाला गर्ने दोस्ती थियो। ए हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा जाउँ भने उसले पनि जाउँ भने, उसले पनि जाउँ भने, उसले पनि जाउँ भयो, अनि सबै राष्ट्रिय स्वतन्त्र पार्टीतिर लाग्यो क्या तिनीहरू, किनभनेदेखि सहकारीका घोटाला गर्नेहरू कहाँ छन् त भन्दा जक्सन कहाँ रहेछ भनेदेखि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेछ, त्यही भएर देखिएको अहिले अहिले एकपछि अर्को निक्लछ। यता छानबिन समिति बनाए सरकार छान्ने घुमाउरो धम्की दिएका रवि समेत विगतमा अन्य प्रश्नहरूमा पनि डामिएका व्यक्ति हुन् र विगतमा पुरानालाई नैतिकता सिकाएको जुन ठुलो ठुलो स्वर थियो त्यसको दबाबमा छन् र यो अन्यथा संसद अवरोध र विपक्षीको गनगनले धेरै काम गर्न नपाएको बहाना उनका लागि फलिफाप नै बन्नेमा शङ्का छैन। यही कारण संसद अवरोध भएको पनि सत्ता गठबन्धनकै लागि र दोषी भएकै कारण रवि छानबिन समितिसँग डराएको भाष्य अहिले काङ्ग्रेसको सहारा हो। यसलाई विकसित राजनीति घटनाक्रमसँग काङ्ग्रेसले कसरी ढाल्छ, त्यसैमा आगामी दिन को पछि हट्ने र को बलियो हुने भन्ने परिस्थिति त्यो आगामी दिनको निर्भर हुनेछ। त्यस्तै राजनीतिक रस्साकसीले सहकारी अनियमितताको मुद्दा ढिरेल हुँदा वास्तविक पीडितहरूको भने त ओठमुख सुकिसकेको छ। सहकारी ठगीका नायिके जीवी राई कहाँ छन् भनेर थाहा पाए पनि केही गर्न नसक्ने भनेर प्रहरी महानिरीक्षकको बोलीले नै हताश भएका उनीहरू अब अनिश्चितातर्फ अघि बढेका छन्। अनुसन्धान गरेर प्रमाण खोज्ने भन्दा प्रमाण भएपछि मात्रै अनुसन्धान गर्न सक्ने भनेर प्रहरी नेतृत्वले देखाएको मानसिकता तथा गृहमन्त्रीको नामसँगै जोडिँदा आफै न्यायाधीश हुने परिपाटीले सशङ्कित बनेका उनीहरू राजनीतिक उद्देश्यकै लागि सही संसदमा मुद्दा उठिरहेको आशाबाट समेत वञ्चित भएका छन्। यसले उनीहरू सडकमा आए काङ्ग्रेसले केही गर्नै पर्ने छैन, जुन रविकै लागि घातक बन्नेछ भने अघि मैले भने राज्य ढुकुटीको ल्याएर पैसा दिन सक्ने स्थिति छैन, पक्राउ परेकालाई ल्याएर पैसा दिन सक्ने स्थिति छैन। अब त्यति भनेर लाचार देखाउँ भने आकाश पातल जहाँबाट भए पनि म निकालेर यहाँ देखाउँछु भनेर हिजो ठुलो स्वर गरिएको छ, भनेपछि घेराबन्दी आफै निर्माण भइरहेको छ। त्यो घेराबन्दीको स्केप जति छिटो भयो, भनिन्छ नि अलिकति दिन भयो भने त्यसले समस्या गर्छ भनेर, घाउ त अलिक पुरानो हुँदै गयो भने पाक्छ भनेपछि त्यो उपचार भएन भने त्यो अझै चाहिँ त्यो फैलिन सक्छ शरीरका अन्य भागहरूमा, त्यो बेलैमा उपचार गर्नुपर्ने हो। त्यो कम दोष अथवा अर्थशास्त्रको नियम भन्ने हो भने भविष्यमा हुने क्षति अथवा घाटाभन्दा वर्तमानको घाटा नै बढी लाभदायक हुन्छ भने जसरी अहिले हुनसक्ने घाटालाई नै उनले प्रयोग गर्न सक्ने जुन स्थिति छैन, यसले झन् ठुलो राजनीतिक घाटा नहोला भन्न सकिँदैन। र यो बढ्दो शत्रुताको जुन स्थिति छ यो त भोलिका दिनमा सत्तामा जानको लागि फेरि मिलिहाल्छ, उनी दुधमा परेको झिङ्गु जसरी नफ्यालिएलान् भन्न सकिँदैन। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथि यो विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।